उज्यालो होस् या अँधेरो होस्, जुठेल्लो होस् या पँधेरो होस्, कसैलाई लटारो कसैलाई चटारो, यो हो व्यङ्ग्यात्मक झटारो कार्यक्रम एके फुट फुट फुट। पहिलो दिन क्याम्पस गए अला मल्ल परे, दोस्रो दिन क्याम्पस गए चिना जाने, तेस्रो दिन क्याम्पस गए थोरै थोरै बोले, चौथो दिन क्याम्पस गए मनका कुरा खोले, पाँचौ दिन क्याम्पस गए कुरा भिन्दै पाए, छैटौ दिन क्याम्पस गए ट्रेजेडी पो खाए, सातौं दिन यानि कि शनिबारको दिन घरमै बसे मनमा कुरा गोडे, आठौं दिन बिजोग लाग्यो क्याम्पस जाने छोडे। नमस्ते दर्शक वृन्द, आइसकेका छ कार्यक्रम एकै फुटिसिमी, निरी अड्किरहेछ होइन। अब कार्यक्रम एकै फुटिसिमको यो फरक अङ्कमा चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छ यो भण्डारी होइन। अब भण्डाफोर अभियानमा हामी लागिहालौँ। अहिले हेर्नुहोस् मान्छेहरूलाई यस्तो एउटा फाइदा के मिल्या छ भन्नुहुन्छ भने, इष्टमित्रहरू भेट्नको लागि अनि वर्षौँ 10-12-20 वर्षसम्म अब घर भेट्न जाने नमिल्ने, फुर्सद पनि नमिल्ने, अनि भेटिहाल्दा नि इमर्जेन्सी नै भेट्न मन लागेको जाने फुर्सद नै, त्यस्ता इष्टमित्रहरू पो अहिले पूजा आजा भन्छ नि कार्यहरूमा भेट हुँदैन, अहिले कहाँ भेट हुन्छ भन्दा पुरा ग्यासको लाइनमा भेट हुन्छ। ग्यासको लाइनमा इष्टमित्रहरू भेट हुन्छ, फेरि चिन्दैन, भारत 20 वर्षसम्म भेटेको छ नि, कहाँबाट चिन्नु, चिन्नु त कुरै भनौँ। अनि चाहिँ यसो लाइन यता बसिहाल्छ त्यता बसिहाल्छ, यसो हुन्छ अब लाइन ल्याएर टक्कर सिलिन्डर ल्याएर राख्यो, अर्को ल्याएर झ्याप राख्छ, उताले झ्याप राख्छ, सबैले राख्दै लानुभयो। अनि लाइन बेला एकजना दिदी आउँछन् एकजना यताबाट अर्को दाई आउँछन्, अनि ती दिदी र दाई, अब दिदी र भाइको भेट हुन्छ, मेरो दाई तर ती दिदीको चाहिँ भाइको भेट हुन्छ। भेटपछि दिदीले भन्छ, बाबु तपाईँको चाहिँ 175 परेको छ, मेरो चाहिँ 176 परेको छ। हुन्छ दिदी, तपाईँ ढुक्क हुनु दिदी है, मेरो पछाडि तपाईँको मेरो 175 तपाईँको 76, टेन्सन नमान्नु नि दिदी। मसँग साङ्लो छैन दिदी, बरु तपाईँको सल ल्याउनु न, सलले बेराउ, सलले पुरा बेरिरहन्छ। अनि सलको गाँठो अब ट्रक्क सिलिन्डर ल्याएर चाहिँ के हुन्छ भन्दाखेरि, सिलिन्डर जेल्या हुन्छ, तार जाली के पाउँछ, साङ्लो अब जेले पाउँछ, त्यसले चाहिँ पुरा सिलिन्डर जेलिराखेको हुन्छ। अनि चाहिँ अब के हेर्ने, कुर्नु पर्यो, एक दुई दिनै ग्यास पाइँदैन, एक दुई रातमा ग्यास पाइँदैन, फेरि के हुन्छ भन्दाखेरि अझै कुर्नु पर्यो, बस्नु पर्यो, अब कोसँग बोल्ने, नबोल्ने मान्छे नै बोल्नै पर्यो। अनि ती दिदी र ती भाइको चाहिँ ती यसो ट्याक्टुक गफ चल्छ, अनि दिदीले भन्छ, ए भाइ सुन्नु न, ए भाइ हजुरको घर चाहिँ कता, ए दिदी मेरो घर चाहिँ यता पञ्चासे, दिदी यता पञ्चासे, ए हो, अनि अनि दिदी तपाईँको घर चाहिँ कता, ए मेरो घर यही कास्कीकोट बाबु, कास्कीकोट, ए हो, अनि तपाईँको माइती घर नि दिदी, तपाईँको माइती घर कहाँ, मेरो माइती घर चाहिँ यहीँ सरङ्कोट, ए तपाईँको सरङ्कोट, ए अनि दिदी तपाईँको मामा घर चाहिँ कहाँ, मेरो मामा घर चाहिँ चापाकोट। अनि अनि दिदी तपाईँको चाहिँ छोरीछोरी चाहिँ कति भनेर सोध्यो, ऊ त फेरि दिदीले, बाबु मेरो दुईवटा छोरा होइन, एउटा अमेरिका छ होइन, एउटा चाहिँ अस्ट्रेलिया छ होइन, अब त्यस्तै भइरहेको छ कि बाबु होइन, अब एउटा छोरी चाहिँ त्यो पनि नर्स पढ्दैछ कि बाबु, ए हो दिदी नर्स पढ्दैछ, मेरो छोरो पनि डक्टर भएर ठ्याक्क रिटायर भएको छ, भन्नु बिहा गर्ने हो कि, बिहा त राम्रो पायो त गर्ने, मेरो छोरो पनि अमेरिका जाँदैछ डक्टर भएर, यहाँ नेपालमा त्यस्ता एकदम हाई लेभलको डक्टर भएर हेरौँ दिदी, ए हो लु न
न बाबु त्यसो भए तपाईँको मेरो छोरीको र तपाईँको छोराको बिहा गरौँ न। ए बिहा गर्ने लो गरम गरम लो गरम लो कहिले गरे लो लो दिनेर अब बैशाख लासी गरौँ ल ओके उताबाट नि ओके हुन्छ ठ्याङ ठामको ठाम बिहा हुन्छ ल हेर्नुहोस् यस्तो भइसक्यो यस्तो वातावरण चाहिँ कार्यमा मिल्थ्यो अब त्यस्तो मिल्दैन कुनै एउटा पूजा आजामा मिल्थ्यो त्यो मिल्दैन अहिले कहाँ मिल्छ ग्यासको लाइनमा इष्टमित्रको भेट हुन्छ र त्यहीँ विवाहको चाहिँ निम्तो बाँड्न सुरु हुन्छ हेर्नुहोस् अब हेर्नुहोस् यो चाहिँ हामीलाई कति घाटा कतै फाइदा कतै नोक्सान कतै त्यही बेनिफिट कुरै एउटै हो कुरै के एउटै हो भाषा मात्रै फरक हो जे होस् कतै घाटा छ कति नाफा छ तर यो सिलिन्डरले गर्दा यो अभावले गर्दा यो चाहिँ हाम्रो चाहिँ नाकाबन्दीले गर्दा कति शास्ति भोगिरहेछौँ हामी नेपाली जनताले तर हेरौँ न वास्तवमा यो के छ भन्दाखेरि एक ठाउँमा ग्यास आयो भनेपछि आउँदो रहेछ कि रहन्छ अर्काले चाहिँ ग्यास आयो भनेपछि उसले पाउँदो रहेछ कि रहन्छ यो रमाइलो दृश्य देखाउन चाहन्छु हामी नेपालीहरूले धेरै भोगेको एउटा समस्या यो नाकाबन्दीको ग्यासको एलपी ग्यासको समस्या तपाईँलाई देखाउन लागिरहेको छु कार्यक्रम AK-47 यो परकङ्कमा स्वीकार्नुहोस् हेलो हजुर दिदी नमस्कार ए नमस्कार ए ग्यास बाडे छ नि दिदी ग्यास लाइनमा छ न रे ए हो ग्यास पो बाडे छ कता कानी भाइ यते हाम्रो डिपोमा के रे त्यही उसमा बाँडा छ रे ग्यासको लाइन भइरहेछ छिटो आउनु पर्यो ए अनि कतिवटा बाँडा छ रे बाँड्दै छ रे त्यही सात आठवटा सात आठ सेवा नि अरे ए त्यसो भए यो झन्झट कसले गरिराख्ने जाने हो अब ग्यास बोकेर ए अँ ग्यास बाँडेछ अरे लाइन थुप्रो भइसक्यो ए सात आठ सय बाँड्ने हो अरे ल ल माए अब क्या नि आफू ग्यास चाल्न सकिन्न गुर्काउँदै भने नि लानु पर्यो अब उज्यालो पो भइसकेछ गएको थियो ग्यास त हरा छैन नि ग्यासै माथि सुतेपछि कहाँबाट हराउँछ ल ठिक छ ओहो लाइन कति हो ओ यता पनि कति हो राम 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 अहिलेसम्म बाँड्ने सुर्सा छैन एकछिन सुत्नै पर्ला आनन्द भयो टाटले
शीत पनि छिरेन। अहिलेसम्म ग्यास मार्दैन, तिन दिन भइसक्यो बाहिर सुतेको। होइन के हो गाठे, यो घर धनीलाई हो कि यो ग्यासको धनी मान्छेलाई चाहिँ सोध्नै पर्यो ल। ग्यास कहिले बाँड्ने हो, कति बाँड्ने हो, कति दिन यसरी सुत्ने हो? लिएर जान्छु यो हराउलान्छु। लाइन छ त, यत्रो यता लाइन छ, उता लाइन छ, लाइनै लाइन छ त तपाईँ घर अगाडि त यहाँ डिपो भनेर। हाम्रो घर एउटा केटो भाडा बसेको थियो, यो घर घरबेटी मैले बुझौ नि, मैले बुझिनँ, ग्यासको साउ होइन, यो घर घरबेटी म, तपाईँ साउ होइन, होइन होइन, अनि ग्यासको लाइन त यता उता त्यत्रो छ त फेरि। भनेपछि तिमी पनि लाइनमा बसेको छौ, खास कुरो के भन्छौ भनेर आऊ। हाम्रो घर एउटा केटो भाडामा बस्थ्यो बस्थ्यो घरबेटी बा, मैले राम्रो कोठो पाएँ, म सर्न पर्यो भनेर भन्यो। सर्त नि भाउ भने मैले पनि, अनि के दुई तिनवटा ग्यास ल्याएर चाहिँ बाहिर राखेको छ त्यसले कोठा सर्न भनेर। मान्छे त्यसको पछाडि एउटाले त्यो पछि अर्को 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 गर्दा गर्दै लाइन त पुरै चोकै भरियो। ओहो, तिमी पनि यसै पर्यो पर्यो भनेपछि यो डिपोको लाइन होइन, कहाँ हुने भाउ? एउटा कोठा सर्छु भनेर ग्यास तिनवटा निकाल्यो घर भएको, अर्को ल्याम्दै राख्दै राख्दै थप्दै गयो नि भाउ। ओहो, म त तिन दिन भयो, तिन दिन तिन दिन भयो, अनि तपाईँले भनिदिनु पर्दैन मलाई दिउँ सोध्न आएर भन्ने। ल ल ल ल ल है ल। तपाईँहरू लाइनमा बस्नु भएको छ, ग्यास त बाँड्ने होइन, अरे कामै छैन, जाउँ घरतिर, उठोस् यो नेपाली सिलिन्डर धकाली डिपोसम्म लाउँछ, रातैभरि लाइनमा सुती रित्तो हात फर्किन्छ। ओके दर्शकवृन्द, भने हामी कार्यक्रमबाट बिदा माग्नु पर्ने बेला आइसकेको छ। कार्यक्रम हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हप्ता चाहिँ भेटौँला, नयाँ नयाँ विषयवस्तु प्रसङ्ग साथ कार्यक्रम AK47 लिएर आउने नै छु। तबसम्मको लागि बिदा माग्न चाहन्छु, नमस्ते। तर जाँदा जाँदै छुस्स, विगतका दिनहरू त्यसै रहे यार, विगतका दिनहरू त्यसै रह यार, तुरुप र सौन्दर्यता कता गयो यार, बिहान बिहान लभ पऱ्यो भने बेलुका छुटिहाल्छ, आजकलका केटाकेटी चाइनिज भयो यार। बाई बाई। AK-47.